ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यत जैन शासनरताः कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलम् त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन छ, आभार व्यक्त गर्दछु। आफ्ना इष्टकुल देवता परम पूजनीय श्रद्धेय गुरुवरहरू सबैका चरण कमलमा प्रणाम गर्दछु। साष्टाङ्ग प्रणाम छ, स्मरण छ। माता पिताका चरण स्पर्श र स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूमा मेरो प्रातःकालीन नमन छ, प्रणाम छ। ओ यस कार्यक्रमका व्यवस्थापकजी, प्राविधिकजीहरू, सबै यसमा सहभागी सबैमा नमन। ओम। श्रीमद् भगवद गीतामा श्लोक नम्बर चलिरहेको छ 26, 14औं अध्याय। माम चयो व्यभिचारेण भक्ति योगेन सेवते स गुणान् समतीत्यैतान् ब्रह्म भूयाय कल्पते। माम च यह जसले माम मलाई अव्यभिचारेण अव्यभिचार द्वारा आफ्नो मनलाई केन्द्रित गरिकन ममा नै मनलाई लगाइकन भक्ति योगका द्वारा भक्ति योगले जसले माम सेवते मेरो सेवन गर्दछ, माम सेवते मेरो सेवन गर्दछ, त्यो सेवन गर्नेवाला, त्यो भक्ति योगमा लागेको, त्यो महापुरुष, त्यो साधक स गुणान गुणहरूलाई, सत्वगुण, रजोगुण, तमोगुण, यी तीनै गुणहरूलाई समतीत्य, समतीत्यमा पनि दुईटा शब्द छन्। सम अतीत्य, अतीत्य भने अतिक्रमण गरेर। हामीले अतिक्रमणलाई के भन्छौँ? नाघेर भन्छौँ, होइन? नाघेर, त्यो नाघेर पनि के भयो? त्यसको अतिक्रमण गरेर, त्यसलाई नाघेर, जबसम्म गुणहरूलाई पार गर्न सकिँदैन, नाग्न सकिँदैन, ब्रह्मत्वको चिन्तन गर्न, ब्रह्मत्वको अनुभूति गर्न गाह्रो हुन्छ। त्यसैले पहिलो लक्षण के हो? गुणहरूबाट पार जानु। त गुणहरूलाई पार गरेर, अब गुणहरूलाई पार गरेर ब्रह्मत्वको अनुभव गर्ने हो। अब गुणहरू कसरी पार गर्ने? जसले निरन्तर एक रूपताले मेरो भक्ति गर्यो, ठिक छ, त्यसले मलाई
यो रूपलाई प्राप्त हुन्छ भनेर यो श्लोक यहाँनिर भनिएको छ। अब उपासना भगवानको गरे भने ब्रह्म प्राप्तिको एउटा योग्य त त्यो बन्न पुग्यो है त ब्रह्म प्राप्तिको। त्यसैका बारेमा अगाडि थप कुराहरू 27वां श्लोकमा वर्णन गरिएको छ। यसलाई हेर्नुहोला, उच्चारण गर्नुहोला। आदरणीय कल्पनाजी, हरिजी, आज हजुरहरूको केही विशेष त होइन, जोडै बस्नु भएको छ। विशेष यही हो गुरु, हामी आवृत्ति गर्ने विशेष। अच्छा, आवृत्ति विशेष हो, त्यो पनि त विशेष भयो नि त, ठिकै छ होइन। ल, आवृत्ति दुवै जोडा मिलेर आवृत्ति गर्दै हुनुहुन्छ। यो पनि घरमा मतलब त्यो दाम्पत्य जीवनको सुखद अवस्था, यसलाई मान्नु पर्दछ होइन। ल, दुवै मिलेर गीता पढ्ने, योभन्दा राम्रो अरू के हुन्छ। ल, उच्चारण गर्नु होला। ब्रह्मणो हि प्रतिष्ठा ब्रह्मणो हि प्रतिष्ठा ब्रह्मणो हि प्रतिष्ठा ब्रह्मणो हि प्रतिष्ठा ममृतस्याव्ययस्य च ममृतस्याव्ययस्य च ममृतस्याव्ययस्य च ममृतस्याव्ययस्य च शाश्वतस्य च धर्मस्य शाश्वतस्य च धर्मस्य शाश्वतस्य च धर्मस्य शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च सुखस्यैकान्तिकस्य च सुखस्यैकान्तिकस्य च सुखस्यैकान्तिकस्य च ब्रह्मणो हि प्रतिष्ठाः ममृतस्याव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। ब्रह्मणो हि प्रतिष्ठाः ममृतस्याव्ययस्य च शाश्वतस्य धर्मस्य सुखस्यैकान्तिकस्य च। भगवानले भन्दै हुनुहुन्छ, गुणहरूबाट पार नगइकन ब्रह्म तत्वको अनुभव गर्न सकिँदैन। अनि यो जो ब्रह्म तत्व भनिराखेका छन् हैन, जसलाई ब्रह्म तत्व भनेर भनिएको छ, त्यो ब्रह्म तत्व भन्नेवाला त्यसको पनि आधार जो हो, प्रतिष्ठा शब्द छ नि यहाँ हैन, यो प्रतिष्ठा भन्नेवाला शब्दलाई हेर्नु होला। प्रतिष्ठा केलाई भनिन्छ भनेपछि जसमा प्रतिष्ठित हुन्छ, जसमा प्रतिष्ठित छ त्यो प्रतिष्ठा भयो। कुरा बुझियो कि बुझिएन? आधार प्रतिष्ठाको अर्थ भयो जसमा प्रतिष्ठित छ त्यो। अनि यहाँनिर आयो ब्रह्मणो हि प्रतिष्ठा। अब जस्तै कुनै कुरा वृक्ष छ है त, ठुलो वृक्ष छ, ठुला हाँगामिगा हामीले देख्यौं, तर त्यसको प्रतिष्ठा आधार आश्रय कहाँ हुन्छ? पृथ्वी हुन्छ। त्यसको जरो हुँदै जराहरू पृथ्वीमा गएका हुन्छन् कि हुँदैनन्? त प्रतिष्ठा त के भयो? जराको माध्यमले पृथ्वी भयो। त्यसलाई प्रतिष्ठा भन्छ, जसमा प्रतिष्ठित छ, जहाँ रोकिएको छ, जहाँ अडिएको छ, त्यसलाई प्रतिष्ठा भन्छ। त यहाँनिर के भन्दै हुनुहुन्छ कि ब्रह्मणो हि प्रतिष्ठाहम, यस ब्रह्मको प्रतिष्ठा अहम। प्रतिष्ठाको अर्थ जसमा प्रतिष्ठित छ, जो आधार भन्नुहोस् है त, आधार। या यसलाई एउटा अर्को शब्द भन्नुहुने हो भने आश्रय। यसको आश्रय म हुँ। अरु के को? अमृतस्याव्ययस्य च। अब जो यो
अव्ययस्य अमृतस्य, फेरि यो जोडियो तल धर्मस्य भन्ने शब्दसँग जोडियो है। ब्रह्मको ब्रह्मको यो प्रतिष्ठा म हुँ एक शब्द भयो है त हजुर। यसलाई एक शब्दमा लिनु होला, यो अलग वाक्य बन्यो। ब्रह्मणो हि प्रतिष्ठा अहम भन्यो। यसपछिका जो अमृतस्य अव्ययस्य शाश्वतस्य च धर्मस्य, यो कुरा लिनु होला है त एक साथ। फेरि यसलाई हेरौँ। अमृत अमृतस्य, यो अमृतको, अमृत भन्नाले के भयो? अविनाशी। यस अमृतको यो अधिष्ठान पनि, आधार पनि, प्रतिष्ठा पनि मै हुँ। मेरै अधिष्ठान यो अविनाशी अमृत हो। अर्थात प्रतिष्ठा जहाँ भइसकेपछि अविनाशी अमृत र म भनेका दुई तत्व होइनौँ, एउटै तत्व हो। यस प्रकारले बुझ्नु पर्दछ। यसैलाई अविनाशी अमृतको प्राप्तिलाई भगवानले अमृतम अश्नुते भनेर यसभन्दा पहिले का श्लोकमा आइसकेको छ। यसै 14औं नम्बर श्लोकको अध्यायको 20 नम्बरमा पनि यो एउटा शब्द आयो, अमृतम अश्नुते, अमृत तत्वलाई प्राप्त गर्दछ भनेर पनि आयो है त। यहाँनिर भगवानले भन्दै हुनुहुन्छ यो अमृत स्वरूप वाला पनि म हुँ। यो कस्तो हो? अव्ययस्य अव्ययस्य अव्ययस्य, यो अविनाशी हो। शाश्वतस्य शाश्वतस्य शाश्वतस्य, फेरि अगाडि धर्मस्य भनेर छ। हाम्रो धर्म शाश्वत हो। शाश्वतको अर्थ भयो नित्य छ, यो कहिले बीचमा ल्याइएको होइन। यहाँनिर बुझ्नु पर्दछ। सनातन धर्मको आधार पनि मै हुँ, शाश्वत धर्मको आधार पनि मै हुँ। मेरो आधार सनातन धर्म हो। त अर्थ के भयो? सनातन धर्म भने पनि म भने पनि, मलाई भन्नु या सनातन धर्मलाई भन्नु, यो दुईटा होइन, अलग अलग कुरा होइनन्, यो एउटै हो। यो सनातन धर्म मेरै स्वरूप वाला हो। अब अहिले यो सनातनलाई अहिले आउँदै आउँदै गर्दा यो जो सनातनलाई नाम दिँदैछ नि हिन्दू धर्म, यो हिन्दू शब्द पछि थपिएको हो, यसो चाहिँ बुझ्नुपर्छ। मूल रूपमा यो सनातन नै हो। अनि यो हिन्दू जसलाई भनिँदैछ यो नै सनातन धर्म हो। अब अहिले चलन चल्तीमा हिन्दू भन्ने शब्द आयो है, नभए यो सनातन यसको मूल व्याख्या हो, मूल अर्थ हो, यही हिन्दू यही सनातन हो। किनकि अरूका नाम भएपछि बौद्ध धर्ममा, जैन धर्ममा, इसाई धर्ममा, मुस्लिम धर्ममा या सिख धर्ममा यी पछि पछि यी बन्दै गए। केही वर्ष भए नि त यिनको उत्पत्तिमा, केही हजार वर्ष भए, 1000, 2000 हैन, 3000 त कसैले नागेको छैन। तब यहाँनिर के भयो? यी क्रमशः अब कोही बुद्धले चलाए, कोही ईसा मसीहले चलाए, कोही मोहम्मदले चलाए, त्यही पछिका हुन्। यस्तै कसैले अब नाम सनातन धर्मलाई हिन्दू धर्म भन्ने नाम दिएको भए पनि हिन्दू धर्म भन्नेलाई कसैले चलाएको होइन। यो चाहिँ बुझ्नु पर्यो। सब धर्महरू चलाए या उनीहरूका अनुयायीहरूबाट प्रचारित भयो, उनीहरूलाई देव रूप माने, भगवानको रूप माने, एक अंशको रूपमा माने। त हाम्रा गुरुले या देवले यस प्रकार यो धर्मलाई प्रसारित गरेको भन्ने हामी
यतिमा जयन्ती भनेर पनि मनाउँछौँ होइन, यतिमा जयन्ती भनेर जो मनाउँछौँ। यसमा अब राम्रो शुद्ध शब्द त सनातन धर्म भन्ने शब्द भयो, तर पनि अब सबको मुखमा अहिले जिब्रो बिग्रेका कारणले हिन्दू धर्म नै आए पनि हिन्दू धर्मलाई यति वर्ष भयो भनेर भन्न सकिने अवस्था छैन। त्यसैले यहाँनिर शाश्वतस्य धर्मस्य भनेर बतायो है त। त्यसैले बीचबीचमा भगवानले भन्नुहुन्छ, हेर यो धर्म जो छ म त अवतार लिएर पनि यसको रक्षा गर्दछु, धर्मस्य रक्षणाय मैले अवतार लिन्छु भनेर सुन्नु भएको छ नि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदा आत्मानं सृजाम्यहम् भनेर जो भनिएको छ, यो पनि यसै धर्मको संरक्षणका लागि हो। फेरि अरू धर्म बाहिरका हुन् यो पनि होइन, यी सबै यसैबाट उत्पन्न भएका त हुन्। अब अलग अलग यी अज्ञानका कारणले अलग अलग मान्दै गए, नभए सब यसैबाट उत्पन्न भएका हुन्। के मुस्लिम धर्म, के बुद्ध, के जैन, के अरू सिख धर्म, सबमा यसैका कुरा छन्। अनि सबमा गीताका कुरा पाउनु होला, गीताको सहिष्णुता पाउनु होला। त यहाँनिर भगवान भन्दै हुनुहुन्छ, शाश्वतस्य धर्मस्य, यो शाश्वत धर्मको प्रतिष्ठा जो हो म नै हुँ। ठिक छ, ब्रह्मणो हि प्रतिष्ठा ममृतस्य अव्ययस्य च। अव्ययस्य, अव्ययस्य बुझ्नुभयो नि, अव्ययस्य अविनाशी, अमृतस्य यो अमृतको, शाश्वतस्य च धर्मस्य यो शाश्वत धर्मको। अनि यसका द्वारा अन्य के भयो? शाश्वतको अर्थ बुझ्नुभयो नि, शाश्वतमा ललबलिनुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ। शाश्वत भनेको के? शाश्वत भनेको यो बीचबाट आएको होइन। शाश्वत शब्द जहाँ पनि जोडियो, शाश्वत शब्दका साथमा नित्य शब्द लेखिदिनु होला। शाश्वतको व्याख्यामा शाश्वतस्य नित्यस्य इति। ठिक छ, शाश्वत शब्द लेखिने बित्तिकै नित्य शब्दलाई मान्नु पर्दछ। नित्य शब्द हुने बित्तिकै फेरि अनित्य हुँदै हुँदैन, हराउँदैन। नित्य केलाई भनिन्छ? नित्य भनिन्छ जो सधैँ रहिरहन्छ हैन। हाम्रा अगाडि पछाडि हामी परमात्मालाई अनुभव गर्छौं कि गर्दैनौं? हामीमा चेतनता अनुभव गर्छौं कि गर्दैनौं? त यो नित्य हो। तर हाम्रो यो शरीर नित्य होइन, यसमा जबसम्म चेतनता छ तबसम्म छ, त्यसपछि छैन। तर यो संसार, यो सृष्टि ईश्वरका आधारमा हो, ईश्वरको प्रतिष्ठामा हो। अनि जसलाई ब्रह्म भनियो, यहाँनिर भनियो कि ब्रह्मको प्रतिष्ठा पनि मै हुँ, ब्रह्मको आधार पनि मै हुँ। यो अविनाशी, यस अमृतको, यो शाश्वत धर्मको, यसको प्रतिष्ठा पनि मै हुँ। ठिक छ त? ब्रह्म कस्तो छ? अब यसलाई अलिकति अर्को भावमा पनि बुझ्नुस्। अर्को भावमा पनि के बुझ्नुस् भनेपछि, सबभन्दा पहिले त भगवानले भन्नुभयो कि ब्रह्मको प्रतिष्ठा मै हुँ भनेर। प्रतिष्ठा बुझ्नुभयो? प्रतिष्ठा आधार, प्रतिष्ठा आश्रय, यो ब्रह्मको आधार म हुँ भने। अब यसलाई अलिकति व्याख्या यसरी पनि गर्नुहोस्, कस्तो ब्रह्मको भाइ? यस्तो ब्रह्मको जो अव्ययी छ, जो अमृत छ, जो शाश्वत छ, जो धर्म स्वरूप छ। अनि अमृतस्य कस्तो? अमृतस्य अविनाशिनः, जो अविनाशी छ। अर्को अव्ययस्य अविकारिणः, जसमा विकार छैन, जो व्यय हुँदैन, जो खर्च हुँदैन, जसको नाश हुँदैन। शाश्वतस्य, शाश्वतस्य किम? शाश्वतस्य नित्यस्य इति। शाश्वतस्य जो ब्रह्म नित्य छ। अनि अब यहाँनिर धर्मस्य,
धर्म यस्य भन्नाले यस सनातन धर्म रूपी, यानी कि ज्ञान योग धर्म प्राप्यस्य, ज्ञान योग रूप धर्म द्वारा जसलाई प्राप्त गरिने हो। ठीक छ। धर्मस्य ज्ञान योग रूपी धर्म द्वारा जसलाई प्राप्त गरिने हो, यानी योग द्वारा जसलाई प्राप्त गरिने हो। अब शब्द आयो अन्तिममा, सुखस्य एकान्तिकस्य च। एकान्तिकस्य सुखस्य, एकान्तिक सुख को जो, फेरि त्यो प्रारम्भको प्रतिष्ठा भन्ने यहाँ जोडिदिनुस्। एकान्तिक सुख को जो प्रतिष्ठा हो। एकान्तिक सुख भन्नाले माथि अर्को शब्द पनि आएको थियो, त्यो पनि जोड्न सक्नुहुन्छ। अव्यभिचारेण, अव्यभिचार यानी कि व्यभिचार रहित। अब सुख कस्तो, आनन्दमय सुख। यस प्रकार को जो ब्रह्म को स्वरूप छ, आनन्दमय रूप, त्यो सुख को आश्रय पनि मै हुँ भनेर भगवानले भन्नु भएको छ। यो एकान्तिक सुख यानी कि जुन सुखलाई प्राप्त गरेपछि अर्को सुखको चाहना गरिँदैन। ठीक छ। जुन सुखलाई प्राप्त गरेपछि अर्को सुखको चाहना गरिँदैन। यस प्रकारको एकान्तिक सुखको आधार मै हुँ। अनि मेरो आधार के हो? मेरो आधार एकान्तिक सुख हो। अर्थात एकान्तिक सुख म हुँ, मेरो आधार एकान्तिक सुख हो। यसको मतलब मेरो नै स्वरूप एकान्तिक सुख हो। यसैलाई अक्षय सुख भनेर पनि भनियो। कहिनेर आउने वाला शब्द आत्यन्तिक सुख पनि यही हो, अत्यन्त सुख पनि यही हो। ठीक छ त। यहाँनिर यो बताइयो कि यो ब्रह्म को र अविनाशी अमृत को र शाश्वत धर्म को र एकान्तिक सुख को प्रतिष्ठा भनेको आश्रय को हो अहम, म नै हुँ। ठीक छ त। धर्म भन्नाले नअल्मलिनु होला। यो परम धर्म भन्नाले हामीले शाश्वत धर्मलाई, त्यसैले शाश्वत धर्म सनातन धर्मलाई मानियो। पछि आएर यसैलाई नामान्तरण गर्दै धेरैजनाले अहिले यसलाई हिन्दू भनेर भन्दछन्। र हामीले यो बताउनु पर्दछ, हिन्दू नामाकरण पछि गरिँदै यो आयो। यो मूल रूपमा त अरू धर्म जस्तो यो होइन। बालबच्चाहरूले यही सम्झन्छन् कि जसरी ईसाई धर्म कसैले बनायो, बौद्ध धर्म कसैले बनायो, त्यस्तै जैन धर्म कसैले बनायो, अन्य धर्महरू कसैले न कसैले बनाएका छन्। उनीहरूको पनि जयन्ती मनाउँछौँ भने हिन्दू धर्मको जयन्ती कब भन्नेवाला पनि ध्यान अहिलेको बच्चामा जान सक्छ, हजुरहरूमा नजाला। तब हामीले यो बताउनु पनि जरुरी छ, हेर बाबु, अरू जति पनि धर्महरू छन्, यी सबै यसै हिन्दू धर्म यानी कि हिन्दूलाई सनातन धर्म भनिएको छ। सनातन यानी कि पहिलेदेखि चलिआएको यो धर्म हो। यसका प्रवर्तक कोही होइनन्। यसका प्रवर्तक यदि मान्नै हुने हो भने भगवानलाई मान्नु पर्दछ। तर पनि यो सृष्टिको आदिदेखि यो ज्ञानद्वारा, ज्ञान परम्पराद्वारा यो चल्दै आयो। एकका हृदयमा अर्काले यानी कि परमात्माले ज्ञान राखिदिएर त्यही अनुसारले यो धर्म चल्दै आयो। जबदेखि सृष्टि भयो तबदेखि नै यो चलिआएको छ। यसका अलग रूपमा यो मितिदेखि यसरी यो हिन्दू धर्म चल्यो है भन्ने चाहिँ हाम्रो छैन। यो कालान्तरमा यस्तै नामाकरण भएको हो भनेर पनि हामीले आफ्नो पुस्तालाई, अर्कालाई बताउँदै जानुपर्छ। हामीले पनि यही रूपमा जान्नु पनि पर्दछ। नभए अरूको जयन्ती मनाए जस्तै यसको पनि कसले यो धर्म उत्पादन गरेको हो, कसबाट यसका प्रमुख को हुन् भने, आज त प्रमुखको चलन छ नि त। यसका प्रमुख को हुन् भनेपछि अब यसका त प्रमुख हुनै ब्रह्म हुन्। ब्रह्मैबाट यो प्रारम्भ भयो। किनकि आयो नि त कुरा, ब्रह्मणो हि प्रतिष्ठाहम्, यो ब्रह्मकै प्रतिष्ठा म हुँ भनेर भगवान वासुदेवले भन्दै हुनुहुन्छ।
तर जो बीचमा यो चलायो भन्नेवाला हो, चलाउने अर्थमा चाहिँ यो आउँदैन, किनकि यो शाश्वत हो, है त? ल, यो अनित्य होइन, यो नित्य हो। अर्को श्लोकलाई, अरे श्लोक के म त ध्यानै रहेन, यो यहाँनिर यो समापन भएछ। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे गुणत्रय विभाग योगो नाम चतुर्दश पारायण। यो नै थियो हैन? स्वाध्याय यही थियो कि कोही अर्को त थिएन नि? यही थियो। अब के गरौँ त? 15औं अध्यायमा जाउँ कि अलिकति सरसर्ती जति हुन्छ यसैको संक्षेपीकरण गरौँ? के आदेश छ भन्नुस् त? संक्षेपीकरण नै गर्नु पर्ला गुरुदेव। ल, अलिकति सरसर्ती श्लोक पढ्दै यसको संक्षेपीकरणमा जान्छौँ है त। ल, 14औं अध्यायलाई प्रारम्भ गरौँ। यसलाई गुणत्रय विभाग योग भनेर भनियो। श्री भगवानुवाच परं भूयः प्रवक्ष्यामि ज्ञानानां ज्ञानमुत्तमं यज्ञात्वा मुनयः सर्वे परां सिद्धिमितो गता। भगवानले भन्नुहुन्छ कि सम्पूर्ण ज्ञानहरूमा श्रेष्ठ ज्ञानलाई म भूयः प्रवक्ष्यामि, फेरि मैले भन्ने छु, जसलाई जानेर सबैजना सबै साधकहरू यो संसारबाट मुक्त भएर परम सिद्धिलाई प्राप्त भएका छन्। यस प्रकारको ज्ञान मैले भन्दछु। यो ज्ञानको आश्रय लिएर मेरो धर्मको साथमा प्राप्त भएका जो छन् उनीहरू महासर्गमा पनि यानी कि सृष्टिमा पनि न त उत्पन्न हुन्छन् न यसमा प्रलयमा नै जान्छन्। यसका बारेमा पनि अब सृष्टिलाई, सर्गलाई ब्रह्माको दिन भनिन्छ अनि प्रलयलाई ब्रह्माको रात भनेर भनिन्छ। यसमा पनि जो न त उत्पन्न हुन्छन् न प्रलयमा नै जान्छन्। मम योनिर्महद् ब्रह्म तस्मिन् गर्भम दधाम्यहम। हे भरतवंशमा उत्पन्न भएका हे अर्जुन, मेरो मूल प्रकृति त उत्पत्ति स्थान हो र त्यसमा म जीव रूप गर्भको स्थापना गर्दछु। त्यसबाट सम्पूर्ण प्राणीहरूको उत्पत्ति हुन्छ। हामीले संक्षिप्त रूपमा यसका बारेमा चर्चा गर्यौं कि जब महाप्रलय हुन्छ त्यसबेला सबै जब प्रकृतिमा लीन भएर जान्छन्, सारा जीव, सारा उनका संस्कार सब प्रकृतिमा लीन भएर जान्छन्। एक सूक्ष्म रूपले जो लीन भएका हुन्छन् त्यही पछि उनीहरूकै त्यस्तै कर्म संस्कार, त्यस्तै प्रारब्धलाई फेरि नयाँ सृष्टि हुँदाखेरि भगवानले त्यो गर्भम दधाम्यहम भनेको त्यसलाई मैले प्रकृतिमा फेरि त्यही जीव संस्कारहरूलाई, त्यही पुरानै प्रारब्धलाई फेरि मैले स्थापित गरिदिन्छु। नभए भन्छन् त्यो नयाँ सृष्टि भयो भने मानिस नयाँ जन्मियो, त्यसभन्दा पहिले त कहिले केही कर्म भएकै थिएन, कसरी त्यसले आफ्ना सुख दुःख भोग्छ त भनेपछि यसमा चाहिँ हेर्नुहोस्, भगवानले पुराना कर्म, पुरानो प्रारब्धलाई फेरि नयाँ सृष्टिमा जो सूक्ष्म रूपले प्रकृतिमा विलीन भएको हुन्छ त्यसलाई धारण गराइदिनुहुन्छ। सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति याः तासां ब्रह्म महद्योनि अरहं बीजप्रदः पिता। हे कुन्ती नन्दन, सबै प्राणी, सबै योनिहरूमा जति पनि यी शरीर उत्पन्न हुन्छन् अनि उन सबको मूल प्रकृतिको त माता हो र त्यसमा बीज रूप स्थापना गर्नेवाला पिता म हुँ भनेर भनिएको छ।
मूल रूपमा यसको 4 खानी भनेर बताएको थिए। हजुरहरूलाई ध्यान होला, उद्भिज, स्वेदज, अण्डज र जरायुज, यो 4 प्रकारका यी हुन्छन्। यसमा जलचरको संख्या, यी 4 बाट जलचरको संख्या 9 लाख, वृक्ष आदि 20 लाख, कीड़ा मकोडा इत्यादि यो सबै कमिला आदि यो 11 लाख, पक्षीको संख्या 10 लाख, पशुको संख्या 30 लाख, देवता, मनुष्य, दैत्य आदि यस प्रकारका यी मानव जस्ता भएका यी 4 लाख, यसरी चाहिँ 84 लाख भएर यी 84 लाख योनिलाई यहाँ बताइएको हो। अब भए पनि सत्वम रजस्तम इति गुणाः प्रकृति सम्भवाः भन्नुहुन्छ कि हे महाबाहो, प्रकृतिबाट उत्पन्न हुनेवाला सत्व, रज र तम यी तीनै गुण त्यसमा रहनेवाला अविनाशी देहीलाई यानी कि जीवात्मालाई त्यस देहका साथमा बाँध्ने गर्दछन्। अब यसमा सत्वगुणको बारेमा बताइयो। तत्र सत्वम निर्मलत्वात्, सत्व निर्मल छ, प्रकाशक छ, अनामय छ, सुखसङ्गेन बध्नाति, यो प्रकाशक भएर पनि, यो अनामय, अनामय भन्नाले विकारले रहित भएर पनि, सुखसङ्गेन बध्नाति, सुखका साथमा आसक्तिका द्वारा, अरु ज्ञान संगेन चानघ, ज्ञान को आसक्ति का द्वारा, चाहे सुख को आसक्ति हो, आखिर कहाँ भुलिन्छ त सत्वगुणवाला भने, या त सुखको आसक्तिमा भुल्दछ या ज्ञानको आसक्तिमा भुल्दछ। यो सुखै यस्तै भइदिएको भए हुन्थ्यो, या यस्तै ज्ञान ममा रहेको भए हुन्थ्यो, या म जस्तो ज्ञान त कहाँ छ र अरू भन्नेवाला पनि यो जब आउन थाल्छ, यो पनि यसै गुणले बाँध्नु हो, सत्वगुणले बाँधिनु हो, सत्वगुणमा त्यो फस्नु हो। रजो रागात्मकम विद्धि, रजलाई रागात्मक जान्नु। तृष्णा संग समुद्भवम, तृष्णा र संग, संग तृष्णा भन्नाले लोभ लालच जे पनि छ, एउटा इच्छा, चाहना, कामना भन्नुहोस् है। अनि यसका साथमा संग, संग भन्ने हो आसक्तिलाई, आसक्तिका द्वारा यो उत्पन्न हुनेवाला हो। निबन्धादि कौन्तेय, यो यसरी बाँध्दछ। कसरी? कर्म संगेन देहिनाम, कर्महरू आसक्ति द्वारा, देहिनम यो देहीलाई अर्थात जीवात्मालाई यसले बाँध्दछ, तृष्णाका द्वारा, आसक्तिका द्वारा यसले बाँध्दछ भनेर भनियो है त। तमस्तु अज्ञानजम विद्धि मोहनम सर्वदेहिनाम, प्रमाद आलस्य निद्राभि तत् निबदनाति भारत। र हे अर्जुन, यो सम्पूर्ण देहधारीहरूलाई मोहित गर्नेवाला यो जो तमोगुण छ, तिमी यसलाई अज्ञानजम, अज्ञानबाट उत्पन्न भएको चाहिँ बुझ। यो अज्ञानबाट उत्पन्न भएको प्रमादमा, आलस्यमा, निद्राका द्वारा जसले देहका साथमा आफ्नो सम्बन्ध जसले चाहिँ मान्यो, त्यस्ता व्यक्तिहरूलाई निबदनाति भनेको बाँध्दछ भनेर भन्यो है त। अब यी अरु गुणका बारेमा अगाडि बताउँदै हुनुहुन्छ। सर्वद्वारेषु देहेस्मिन् प्रकाश उपजायते, ज्ञानम यदा तदा विद्याद् विवृद्धम सत्वमित्युत। जब यस मानव शरीरमा सबै द्वारहरूमा भन्नाले, सबै द्वारहरू भन्नाले के भयो, इन्द्रियहरूमा, अन्तःकरणमा प्रकाश, प्रकाश उपजायते, यो जो प्रकाश, स्वच्छता, निर्मलता र यसका साथमा ज्ञानम भनेर भनिएको छ। ज्ञानम भन्नाले विवेक, ज्ञानलाई भनिएको हो। यो जब उपजायते, यो प्रकट हुन्छ, तब यो जान्नु पर्दछ कि मेरोमा सत्वगुण चाहिँ बढेको छ। यानी कि प्रकाश भन्नाले के छ, अनि तपाईँको भित्र चाहिँ बल्ब बल्ने होइन, चिन्ता नगर्नुहोस् होइन, बल्ब बल्ने होइन। प्रकाश भन्नाले के गरिदिन्छ, छर्लङ्ग चाहिँ देखिने के होइन, कुनै चिज यो गरौँ कि नगरौँ भन्ने दुविधा नै नरहने के, यो चाहिँ गर्नुपर्छ भन्नेवाला भावना आउँछ, तब त्यसलाई प्रकाश भनेको देखिनु भन्ने अर्थ त्यो हो। लोभ प्रवृत्तिरारम्भ कर्मणाम् असमः, स्पृहा रजस्येतानि जायन्ते विवृद्धे भरतर्षभ। यस्तै हे भरतर्षभ, हे भरत वंशका श्रेष्ठ अर्जुन, रजोगुण बढेमा के हुन्छ, लोभ, प्रवृत्ति, कर्महरूलाई आरम्भ गर्ने अशान्ति, स्पृहा, यी वृत्तिहरू उत्पन्न हुँदै रहन्छन्। यसमा लोभ बढ्यो, प्रवृत्ति काम गरौँ गरौँ जस्तो लाग्छ,
कर्महरू मैले प्रारम्भ गरौँ जस्तो लाग्छ। असमः भनेको मन नियन्त्रित रहँदैन, यो पनि गरौँ त्यो पनि गरौँ। स्प्रिया भन्ने छ, स्प्रिया भन्ने बुझ्नुभयो? चाहना राख्छ कि मान्छेले, होइन, अलिकति केहीको चाहना गर्छ। जस्तै अलि भोग लाग्न थाल्यो तपाईँलाई भनेपछि, भोग लागेपछि के खोज्नुहुन्छ भन्नुहोस् त? भन्नुभयो अन्न खोज्नुहुन्छ नि। अन्न खोज्नु, त्यो अन्न खोज्नु भनेको अन्नको स्प्रिया हो। प्यास लाग्यो नि, प्यास लागेपछि पानी खोज्नुहुन्छ नि, त्यो पानी खोज्नु, जल खोज्नु भनेको स्प्रिया हो है। मैले खालि स्प्रियाको व्याख्या, स्प्रिया एतानि जायन्ते, यी यस प्रकारका अनेक वृत्तिहरू उत्पन्न हुन्छन्। अनि त्यस्तै हे कुरुनन्दन, तमोगुण बढेमा के हुन्छ? अप्रकाश हुन्छ, स्पष्ट कुरा देखिँदैन, अप्रवृत्ति, केही काम नगरौँ कि भइगयो, कति काम गर्ने भने यो चाहिँ ठ्याक्कै मलाई चाहिँ भेटिन्छ है, अब केही नगरौँ भन्ने मलाई पनि आउँछ। अनि अप्रवृत्ति, केही पनि काम नगरौँ। अनि प्रमाद, लापरवाही गर्ने, र मोह, यी मोहका वृत्तिहरू यो उत्पन्न हुन्छन् है त। ठिक छ, यो त सामान्य शब्दहरू छन्, हजुरले व्याख्या पढिसक्नु भएको छ। यदा सत्त्वे प्रवृद्धेतु प्रलयं याति देहभृत् तदोत्तमविदां लोकान् अमलान् प्रतिपद्यते। जुन बेला सत्वगुण बढेको हुन्छ त्यस बेला यदि देहधारी मनुष्यको प्रलयम याति भनेको मृत्यु हुन्छ भने त्यो उत्तम लोकमा जान्छ। रजोगुण बढेको बेलामा यदि प्राणीको मृत्यु हुन्छ भनेपछि कर्मसंगी मनुष्य योनिमा जन्म लिन्छ। तमोगुण बढेमा अझ तलको मूढ योनिमा जन्म लिन्छ। यानी कि सत्वगुण माथिवाला हो, माथि जन्म लिन्छ, रजोगुण यही वाला हो, यहाँ जन्म लिन्छ, त्यसमा पनि मूढ भाव छ भने अझ तल जन्म लिन्छ। कर्मणः सुकृतस्याहु, शुभ कर्मको सात्विक निर्मल फल प्राप्त हुन्छ। अब राजस कर्मको भनेको अलिकति दुख प्राप्त हुन्छ। तामस कर्मको फल मूढताको रूपमा अज्ञानम तमसः फलम, अज्ञान यानी कि मूढताको भावलाई प्राप्त हुन्छ। सत्वा संजायते ज्ञानम, सत्वगुणले ज्ञान, रजसो लोभैव च, रजोगुणले लोभ नै उत्पन्न हुन्छ। प्रमाद मोह तमसो, तमोगुणले प्रमाद र मोह हुन्छ। भवतो ज्ञानमेव च, यस्तै तमोगुणबाट प्रमाद मोहका साथमा अज्ञान पनि उत्पन्न भएर जान्छ। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा, सत्वगुणमा स्थित मानिसहरू ऊर्ध्व लोकहरूमा जान्छन्, रजोगुणमा स्थित मानिसहरू मृत्यु लोकमा नै रहन्छन्। जघन्य गुण वृत्तिस्ता अधो गच्छन्ति तामसाः, जघन्य गुण वृत्तिस्ता, जघन्य भन्नाले निन्दनीय गुणहरूमा लागेका, स्था भन्नाले त्यसमा स्थित रहेका ती जीवहरू अधो गच्छन्ति तामसाः, तामसाः यस प्रकारका तामसी मानिसहरू कहाँ जान्छन्? अधः गच्छन्ति, तल जान्छन्। यानी कि तल भन्नु खोजेको अधोगतिलाई भनेको हो, अधोगतिमा जान्छन्। नान्यं गुणेभ्यः कर्तारं यदा द्रष्टानुपश्यति गुणेभ्यश्च परं वेत्ति मद्भावं सोऽधिगच्छति। जब विवेकी मानिस, विवेकी कसलाई भन्छ? जसले विचार गर्न सक्छ अनि यस्ता तीनै गुणका अतिरिक्त अन्य कसैलाई पनि कर्ता देख्दैन, आफूलाई गुणहरू भन्दा अलग रहेको जब अनुभव गर्दछ, गुणहरूमा होइन, यी काम गरिरहेको म होइन, म गुणबाट अलग हुँ, यस प्रकारले जब सम्झन्छ तब त्यो मेरै भगवत स्वरूपलाई प्राप्त गर्दछ भनेर भगवानले भन्दै हुनुहुन्छ। देहधारी यो विवेकी मानिस देहलाई उत्पन्न गर्नेवाला होइन, प्रकृतिबाट गुणबाट यो शरीर आदि इन्द्रिय आदि उत्पन्न भए त शरीरलाई उत्पन्न गर्नेवाला तीनै गुणहरूको अतीत्य भनेको अतिक्रमण गरेर जन्म मृत्यु वृद्धावस्था रूपी दुःखबाट रहित भएर
अमृतम अश्नुते अमृत तत्त्वलाई प्राप्त गर्दछ। अब अर्जुनले यहाँ सोधिहाले त कि हे प्रभु, यी तीनै गुणबाट अतीत भएको मानिसका लक्षण कस्ता हुन्छन्, त्यसका आचरण कस्ता हुन्छन्, या तीनै गुणलाई कसरी चाहिँ अतिक्रमण गर्न सकिन्छ। त भगवान भन्नुहुन्छ प्रकाशम च प्रवृत्तिम च मोहमेव च पाण्डव न द्वेष्टि न संप्रवृत्तानि न निवृत्तानि काङ्क्षति। है त, हे पाण्डव भनेर सम्बोधन गरेको छ। हे पाण्डु वंशमा उत्पन्न भएका हे अर्जुन, प्रकाशम च प्रवृत्तिम च, प्रकाश र प्रवृत्ति, मोहम यो मोहमेव च, यो मोह पनि, यो संप्रवृत्तानि न द्वेष्टि संप्रवृत्तानि, यी सबै राम्ररी प्रवृत्त भए पनि गुणातीत मानिस यिनीहरूका साथमा न द्वेष्टि द्वेष गर्दैन, न निवृत्तानि, यो सबै अलग भए पनि यिनीहरूलाई चाहने इच्छा गर्दैन। चाहे प्रकाश या प्रवृत्ति मोह यी सबै प्रवृत्त भए पनि यिनीहरूको के हुन्छ, द्वेष पनि गर्दैन। यानि कि नजिक आए भने यिनीहरूसँग संलग्नता राख्दैन या यिनीहरूको चाहना राख्दैन। ठिक छ, न निवृत्तानि काङ्क्षति, निवृत्त भएमा पनि न काङ्क्षति, यिनको इच्छा राख्दैन। यो भइदिएको भए हुन्थ्यो भन्ने आफ्नो मनबाट अलगबाट भाव राख्दैन भन्न खोजेको हो है त। हामी कहाँ पुग्यौं हजुरहरूलाई थाहा छैन होला, यो श्लोक नम्बर त हामी 23 मा पुग्यौं है त। उदासीन वदासीनो गुणैर्यो न विचाल्यते गुणा वर्तन्त इत्येव योऽवतिष्ठति नेङ्गते। जो उदासीन वदासीन, उदासीन का जस्तै आसीन स्थित छ, गुणै न विचाल्यते, जो गुणहरूद्वारा विचलित हुन सक्दैन। गुणा एव वर्तन्त इति एव यो अवतिष्ठते नेङ्गते, जो यी गुणहरू आफै वर्तिरहेका छन्, आफै यी गुणहरूको कार्य भइरहेको छ, यस भावले जो आफ्नो स्वरूपमा नै या अवतिष्ठति यो स्थित रहन्छ र जो अन्य कुनै चेष्टा गर्दैन। त के हुन्छ, सुखम दुःख सुख स्वस्थ, जो धीर मानिस सुखमा दुःखमा स्वस्थ भने स्वस्थ आफूमा नै आफ्नो स्वरूपमा नै स्थित रहन्छ। समलोष्टास्म काञ्चन, माटाको ढेलो होस् ढुङ्गा होस् सुन होस् सबमा सम रहन्छ, कुनै हर्ष वा दुःख मान्दैन, प्रिय अप्रिय मान्दैन। अनि धीर, यस्तो धीरवान, तुल्य निन्दात्म स्तुति, जो आफ्नो निन्दा स्तुतिमा सम रहन्छ। कसैले निन्दा गरेको छ कि कसैले स्तुति गरेको छ कि ज्यादा भाव दिँदैन। लाग्दैन कहिले प्रशंसा गरिरहेका छन् भनेपछि आहा यसले 2-4 शब्द अझ भनोस् भन्ने चाहिँ लाग्छ होला है। निन्दा गरेको छ भने यसको चाहिँ माइक म्युट गरिदिया भए हुन्थ्यो भन्ने लाग्दैन कहिले, हैन? त यसमा सम रहनु है। तुल्य निन्दात्म संस्तुति मानापमानयोः तुल्य, मान अपमानमा पनि जो तुल्य रहन्छ, तुल्यो मित्रादि पक्षयो हो, जो मित्र शत्रुका पक्षमा पनि के रहन्छ, तुल्य रहन्छ। सर्वारम्भ परित्यागी, सम्पूर्ण आफ्ना लागि संग्रह, सम्पूर्ण कर्म भन्नाले आफ्ना लागि संग्रह गर्ने इच्छाले, आफ्नो भोगको प्रवृत्तिले जो पनि कर्म गर्न तयार हुन्छ, यो त्यसमा के गर्ने, सर्वारम्भ परित्यागी, यो तयार नरहने, यसको परित्याग गरिदिने यानी कि छोडिदिने, आफ्ना सुख भोगका लागि नयाँ कर्म नगर्ने यस्ता वाला व्यक्तिलाई गुणातीतः स उच्यते, यस्तालाई गुणातीत भनिन्छ। ल 26 नम्बर हेर्नु भयो त। र जो मानिस अव्यभिचारी योगका द्वारा
मेरो सेवन गर्दछ, जो यिन गुणहरू अनि त्यो नै जसले निरन्तर मेरो नै भक्ति गरेको छ, मेरो भक्तिको सेवन गरेको छ, त्यो गुणहरूको अतिक्रमण गरेर ब्रह्म भूयाय कल्पते, ब्रह्म स्वरूपको प्राप्ति यानि कि मेरो अमृत स्वरूपलाई प्राप्त गर्दछ। यस्तै भनियो कि किनकि ब्रह्मणो हि प्रतिष्ठाः अमृतस्य व्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्य एकान्तिकस्य च। ब्रह्मणो ही प्रतिष्ठा, म नै ब्रह्म को प्रतिष्ठा हूँ। प्रतिष्ठा को अर्थ भर्खरै भन्यो, म आश्रय हूँ। कस्तो ब्रह्म को? अमृतस्य, जो नासिने वाला होइन, नष्ट हुने वाला होइन, अविनाशी को। अव्ययस्य, अव्ययस्य माने जसको व्यय हुँदैन, विकार हुँदैन। शाश्वतस्य, जो नित्य छ। यस प्रकार को धर्मस्य, धर्म को पनि आश्रय मै हुँ। यो धर्म सनातन धर्म भनेको, यो शाश्वत धर्म भनेको मबाट अलग होइन। सुखस्य, सुख को पनि, सुख यहाँनिर केलाई मान्यो? एकान्तिकस्य, जो फेरि आएर फेरि अर्को सुखको चाहना गर्दैन। परम सुख, परम आनन्द भन्नुहोस्। यहाँनिर शब्द आनन्द जोडिदिनुहोस्। यो आनन्दको पनि प्रतिष्ठा म नै हुँ। यस प्रकारले ब्रह्मणो हि प्रतिष्ठा अमृतस्य व्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। प्रभु यति समर्पण गरे। अब समय पनि भयो। आजका लागि यति मानिदिनु होला है त। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। शुभ दिन। यहाँको दिन बडा रमाइलो बितोस्, भक्तिमय दिन बितोस्। शुभ दिन। ओम। अमर अविनाशी शाश्वत परम सुखको स्वाभाविक अवस्था स्वरूप निराकार ब्रह्मको चिन्तनमा हाम्रो चित्त लागिरहोस्। गुरुवर, यही शक्ति मिलोस्। हामी भक्तहरूका हितकारी कृपालु गुरुवर, यो शोभा यसै धाममा निरन्तर पूर्ण दीप सरी प्रज्वलित भइरहोस्। गुरुवर, नमो नमः।